अविरल वर्षाका कारण ठाउँ ठाउँमा पहिरो र बाढीको भयावहहरू काठमाडौँदेखि मुभिङका विभिन्न स्थानमा देखिएको छ। कतै पहिरो, कतै कटान, कतै घर भवन नै पहिरोले बगाएका कयन दृश्य पृथ्वी राजमार्गको यो भागमा देखियो। कतै पहिरोले सडक बगाएको देखियो, कतै त्रिशुली नदी र अन्य खोलामा आएको बाढीले पुर्याएको थियो विकराल देखियो। राजमार्गको केही ठाउँमा त सवारी साधनहरू यसरी फसेका छन् कि ती साधन न फर्कन सक्छन् न अगाडि बढ्न नै सक्छन्। ब्रिज केही भएको छैन, पुल केही भएको छैन, नभएको हुनाले यसलाई नै फिल अप गरेर हामी अस्थायी रूपमा चाहिँ सडक सुधार गर्ने हाम्रो मेन योजना थियो। तर यो अहिलेको जुन खोलाको बहार छ त्यो खोलाको बहारले गर्दा सल्लाह भएको छ या फिर रल लगाउने वायर लगाएर पानी चाहिँ डाइभर्ट भयो अथवा पानी अलिकति यो खोलाले खोला ग्लास फ्लड अलिकति घट्यो भने त्यहाँ चाहिँ ग्यागेरी लगाएर फिलिङ गरेर चलाएको छ। केही यात्रु मैदानले काठमाडौँतर्फ बढिरहेको देखियो। दार्जिलिङको बेलीघाट रोलाङ गाउँ पालिकामा धेरै क्षति भएको रहेछ। 16 टिप्पर 7 एक्साइमिटर सहित धेरै बाढी पहिरोले भड्काएका घरहरू आँखै अगाडि देख्दा नरमाइलो अनुभूति पनि भयो। सानसानो दोकान गरेर परिवार सबै अरू त त्यो जम्मै तपाईँको जम्मै भागमा कोही मुखलाई त्रिगेर बसिया छ, तपाईँ कोही मैले यात्री गरेर बसिया छ, घरमा पाँचवटा घरमा न्यूनीकरण गर्न सकिने तर इमिडिएटली बारेर यस्ता विपत्ति टार्न नसकिने रहेछ। हाम्रो देशमा वर्षिनी यस्ता बिउ देख्न पर्छ तर पनि सरकारले यस्तो गम्भीर विषयमा किन धेरै ध्यान नदिएको होला भन्ने पनि लाग्यो। ठाउँ ठाउँमा यस्तो दृश्य देख्दा काठमाडौँमा नेकपाका नेताहरूको सत्तावादीको लुछा छोडी पनि याद आयो। देश रोइरहँदा हाम्रो देशका नेताहरू पनि नरुने त होइन तर नेताहरू सत्तामा जान नपाउँदा रुन्छन्, जनता यस्तो विपत्तिमा परेन हुन्छ। छोराको बिहा भएन भने अब के गर्ने हो कसो गर्ने हो, सरकारले हेर्ने हो कि गाउँपालिकाले हेर्ने हो कि, अब हामीसँग केही पनि छैन। अब गाउँपालिकाले हेर्न डर छ हजुर, अब कसैले अब त्यो केही भनेन, अब अब यसरी अब करोडौँ लगानीमा परेका संरचना बाढी पहिरोले लगिदिएको छ। यस्तो विपदमा परेपछि आरामसँग जीवन गुजारा गरिरहेको परिवार एकै पटक सडकमा आइपुग्छ, न उसले क्षतिपूर्ति पाउँछ न खास राहत। सरकारले खोला नदी किनारमा घर भवन नबनाउने नीति ल्याउँदैन, आवश्यक बन्दोबस्त पनि मिलाउँदैन। कतै एउटा सानो बस्तीमा लाखौँ मानिस बस्छ, कर्णाली क्षेत्रका 7-8 जिल्लाको जम्मा जनसङ्ख्या 3 लाख छ। आगलागी भएपछि इनार खन्ने घर खेत्ने बगिसकेपछि 5 किलो चामल राहत लिएर जानेहरू नभएका होइनन्। बाढी पहिरोले बिचनीमा परेका धेरै भेटिए गरेको सानो यादमा आउँथ्यो घर, अनि टोइलेट थियो उता 15-16 पहिरो कतै स्थानीय जनप्रतिनिधिले सकेको सहयोग गरेका छन्, कतै बिल्लीबाट हेरेर मात्रै जिम्मेवार पदाधिकारीहरू फर्केका पनि रहेछन्। अरूको बिल्लीबाट हेरेर मात्रै फर्कनु त अति चार्ने हो। प्राकृतिक विपदमा बसिने राहत बाँड्ने परम्परागत मर्रा पनि अब त अत्तिनै भइसक्यो। राहत बाँडिरहने कि राहत बाँड्नै नपर्ने गरी बसोबासको प्रबन्ध मिलाउने आशा गरौँ। सरकारी निकाय गम्भीर